सम्पूर्णमा नमस्कार। अगमनलाई टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई तपाईँ समक्ष विशेष गरेर आज विश्व नेपाली साहित्य महासङ्घ जो 24 वटा राष्ट्र देशहरूलाई प्रतिनिधित्व गर्दै एउटा विश्वभरि रहेका साहित्यकारहरूको माओ संस्था हो। उसै विश्व नेपाली साहित्य महासङ्घका विभिन्न शाखाहरूमध्ये सन् 2019 देखि 2022 सम्मको कार्यकालमा सबैभन्दा सक्रिय भूमिका निर्वाह गर्नुभएको हुनाले विश्व नेपाली साहित्य महासङ्घ भारत शाखालाई उत्कृष्ट शाखा घोषित गर्दै यो प्रमाणपत्र आज प्रज्ञा भवन काठमाडौँमा प्रदान गरेको छ। त्यसरी नै यस सम्मानपत्र साथसाथै उत्कृष्ट सम्मान घोषितका प्रमाणपत्र भारत शाखाका अध्यक्ष श्रीमान राहुल राई बोगीलाई, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, साथसाथै सुरेन लिम्बू प्रदेशी अध्यक्ष विश्व नेपाली साहित्य महासङ्घ र साहित्यिक चौतारी नेपालका अध्यक्ष गीता भण्डारी र अग्रज, उसरी नै कविता आले चर्चित कलाकार, उहाँहरूको बाहुलीबाट उहाँलाई ग्रहण गराइयो। विश्व चौतारी सङ्गमका आज यस लोकार्पण सम्मान साथसाथै वचन वाचन कार्यक्रममा भारतबाट राहुल राई गोइकोले प्रतिनिधित्व गर्दै यस सम्मान साथसाथै यस कार्यक्रममा 3 पुस्तकहरू पनि विमोचन गरिएको थियो।